आदरणीय दर्शकहरू, कार्यक्रम नयाँ संविधानमा यहाँहरूलाई स्वागत छ। म हरि खेल आज नयाँ संविधानको अर्को थप अङ्क लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकहरू, वास्तवमा संविधान सभा एउटा चक्रव्यूहमा, एउटा घेराबन्दीमा वा एउटा चाहिँ अनिर्णयको बन्दीको अवस्थामा पुगेको छ। संविधान सभाले माघ 8 गते के गर्ने हो भन्ने विषयमा अहिले कुनै अन्योल, कुनै एउटा निर्क्योल अर्थात् एउटा के भन्ने अनुमान गर्न नसकिने अवस्थामा पुगिएको छ। आज हामीले वास्तवमा यस्तो अवस्थामा नयाँ संविधान जारी गर्ने माघ 8 गतेको डेडलाइन के होला, यदि त्यतिखेर संविधान जारी भएन भने त्यस पछाडिको अवस्था कस्तो होला, वा अझै पनि सहमतिका सम्भावनाहरू वा प्रक्रियाबाट संविधान जारी गर्ने सम्भावनाहरू छन् कि छैनन् भनेर कान्तिपुर टेलिभिजनका समाचार प्रमुख तीर्थ कोइराला र कान्तिपुर पत्रिका दैनिक पत्रिकाका प्रमुख सम्पादक सुधीर शर्मालाई आमन्त्रण गरेका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म तीर्थ कोइराला तपाईँसँग जान चाहन्छु। अब अहिले पछिल्लो समयमा चाहिँ जुन एउटा अन्योल देखिएको छ, वास्तवमा माघ 8 कसरी आउँछ भन्ने एउटा अन्योल देखिएको छ। तपाईँको विश्लेषण के छ यसमा? शब्दको हिसाबले भन्नुहुन्छ भने तपाईँले अन्योल भन्नुभयो, एकदम पुरै अन्योलै हो। अन्योल सँगसँगै एकदमै कन्फ्लिक्ट, होइन, द्वन्द्व पनि देखा परेको छ दलहरू बिचमा। यो द्वन्द्व यही अहिलेकै हिसाबले अगाडि गयो भने माघ 8मा संविधान होइन कि त्यो दिन चाहिँ सडकमै यो द्वन्द्व चाहिँ आउन सक्छ भन्ने देखिन्छ। तर दलहरू त्यति असंयम, त्यति विचार नगर्ने छ दलहरूको नेतृत्व भन्ने मलाई लाग्दैन। त्यसैले त्यो दिनसम्म अझै पनि पर्खिन सकिन्छ, हेर्न सकिन्छ र संविधान आउने सम्भावना त म कम देख्छु। तर कुनै न कुनै प्रकारको एउटा सहमति आउँछ कि भन्ने लाग्छ। सुधीरजी, तपाईँको विश्लेषण जस्तो 8 गते तपाईँलाई यस्तो लाग्छ कुनै सहमति होला, अर्थात् त्यस पछाडिको अगाडिको स्थिति के होला भन्नेमा तपाईँको विश्लेषण के छ? हिजो मात्रै एकजना नेताहरू, अलि माथिल्लै नेताले टिप्पणी गर्दै हुन्थ्यो, हाम्रो शीर्ष नेताहरूले चाहिँ माघ 9 गते आइसक्दा पनि माघ 8 गतेभित्र संविधान आउँछ भनेर भन्नु होला भन्ने डर लागिसक्यो भनेर भन्दै हुन्थ्यो। वास्तवमा स्थिति त्यस्तै छ, किनभने त्यो जे सत्य कुरा हो त्यो सत्य कुरा भनिएको छैन। जे कुरा असम्भव देखिँदैछ त्यही कुरा दोहोऱ्याइँदैछ। माघ 8मा संविधान आउँछ भनिँदैछ, तर परिस्थितिले सबै हिसाबले हेर्दाखेरि मेरो विचारमा माघ 8मा संविधान आउँदै छैन, आइरहेको छैन। त्यसको जिम्मेवार संविधान सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र नेताहरू नै हुन्। र अहिले जसरी ध्रुवीकरण र बढेको छ र अतिवादतिर मुलुक गएको छ, त्यसले चाहिँ अझै यो सम्भावना माघ 8मा संविधान नआउने सम्भावनालाई बढाइरहेको छ। तर के हुन्छ भने माघ 8लाई चाहिँ हामीले संविधान ल्याउने एउटा चाहिँ टर्निङ पोइन्टको रूपमा चाहिँ उपयोग गर्न सक्ने अवस्था छ। किनभने संविधान बन्न सक्ने, लेखिन सक्ने आधारहरू र त्यो चाहिँ न्यारो डाउन भइरहेको स्थिति अहिले छ। त्यसले गर्दाखेरि यो बिचमा अब पहिले जस्तो हामीले संविधान संशोधन गर्नुपर्ने अवस्था पनि छैन। कार्यतालिका र जनतासँग गरेको एउटा वाचाको कुरा हो मुख्यतः राजनीतिक दलहरूले। त्यसलाई उनीहरूले केही प्रक्रिया सुरु गरेर माघ 8 अथवा त्योभन्दा अगाडि नै प्रक्रिया सुरु गरेर केही पछिसम्म गएर संविधान जारी गर्यो भने पनि त्यो हुन्छ। तर माघ 8मै जसरी पनि संविधान ल्याउने भनेर गइयो भने चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो कुरा संविधान बन्ने भन्दा पनि संविधानको प्रभावकारी कार्यान्वयन हो। त्यहाँनिर चाहिँ असर पर्छ जस्तो मलाई लाग्छ। जस्तो तीर्थजी, एउटा सहमतिको कुरो आएको छैन। अब लगभग के देखिन्छ भनेदेखि 100% सहमति संविधान सभामा हुँदैन। अब तपाईँले भर्खरै संयुक्त राष्ट्रसङ्घको एकजना उच्च पदस्थ अधिकारी आउनुभएको थियो, उहाँको भनाइ पनि अधिकतम सहमति गर भन्ने खालको थियो। तपाईँलाई सहमति हुन्छ जस्तो लाग्छ? यस्तो सहमति, त्यो दिन हुने सहमति भनेको अथवा माघ 8लाई लक्षित गरेर गरिने सहमति भनेको संविधानका विषयहरूमा सहमति होइन। सहमतिको संविधान ल्याउनका लागि अन्य विषयमा, टेक्निकल कुराहरूमा गरिने सहमति हुन सक्छ, प्रक्रियामा सहमति हुन सक्छ। तर संविधानका विषयहरूमा सहमति हुने सम्भावना चाहिँ नि देख्दिनँ यति छिटै। किन यति लामो समय आइसक्यो, यत्रो समयमा नभएको सहमति अब 10 दिनमा हुन्छ भन्ने, 8 दिनमा हुन्छ भन्ने कुरा मलाई लाग्छ उहाँले भने जस्तै हो, बढी सम्भावना त्यो छ। तर सहमतिको प्रयास दलहरूले जारी राख्न सक्छन् र किनभने सहमति हुनुपर्ने विषयहरू कमै छन्, थोरै छन्। त्यसले गर्दाखेरि सहमति जुट्न पनि सक्छ।
तर सहमति यदि जुटेन, सहमतिको संविधान आएन भने पनि कम्तीमा प्रक्रियामा एउटा मतदानको प्रक्रियामा जाने, बहुमतीय अल्पमतीय प्रक्रियामा जानेको लागि त सहमति चाहियो नि त। किनभने अहिले त कुरा के आइरहेको छ भने सत्तारूढ दलहरू आफ्नो ढङ्गले एउटा प्रक्रियामा जाने अनि विपक्षीहरूले त्यसलाई बहिष्कार गर्ने अथवा एउटा चाहिँ त्यो खालको एउटा कन्फ्रन्टेसनको स्थितिबाट चाहिँ संविधान जारी गर्ने अथवा गर्न नदिने खालको स्थितिले त त्यो संविधान त कार्यान्वयनमा आउन सक्दैन मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि प्रक्रियामा जाँदाखेरि पनि एउटा सहमति जुटाएर, जस्तो कि सभामुखले अहिले प्रश्नावली समिति बनाएर प्रश्नावली तयार गरौँ भनेर जुन प्रस्तावहरू ल्याइराख्नु भएको छ र अन्य केही नेताहरूले पनि त्यो कुराहरू गरिरहेका छन्, मलाई लाग्छ त्यो बाटोबाट एउटा सहमतिकै एउटा न्यूनतम सहमति निर्धारण गरेर चाहिँ अनि त्यहाँबाट प्रक्रिया अपनाउँदाखेरि त्यो चाहिँ एउटा मलाई लाग्छ दिगो र त्यो चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको एकजना उच्च स्तरीय एकजना आउनुभएको थियो पदाधिकारी, उहाँको भनाइ के छ भनेदेखि अब कङ्ग्रेस र एमालेलाई उहाँले चाहिँ सबैलाई समेट्ने संविधान बनाउनुहोस्, भरसक सहमतिमा जानुहोस् भन्नुभयो। उहाँले प्रचण्ड र 30 दलका नेताहरू केही मान्छेहरूलाई भेटेर उहाँले प्रक्रिया छोडेर नजानुहोस् भन्नु। यसको अर्थ के हो? होइन, यस्तो छ, यो एउटा संयुक्त राष्ट्रसङ्घको यो भनाइलाई हामीले गम्भीरतापूर्वक किन लिनुपर्छ भने संयुक्त राष्ट्रसङ्घको यो राजनीतिक मामिला सम्बन्धी जो उपमहासचिव अहिले आउनु भएको छ र यो संयुक्त राष्ट्रसङ्घको यो राजनीतिक मामिला विभागले नेपाली शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियालाई सुरुदेखि नै अहिलेसम्म पनि कन्टिन्युअस अन्तर्राष्ट्रिय समुदायको तर्फबाट अनुगमन गरिरहेछ र पहिले शान्ति प्रक्रियाको एउटा फेजसम्म त उसले यहाँ राजनीतिक मिसन नै राखेको थियो, हामीले नै बोलाएका थियौँ। त्यस अर्थमा समग्र अन्तर्राष्ट्रिय समुदायको एउटा भावनालाई चाहिँ युएनले प्रतिनिधित्व गर्छ भन्ने रूपमा हामीले बुझ्नुपर्छ एउटा। दोस्रो चाहिँ उहाँले भने जस्तो अवस्था किन हो र अलि चिन्ताको विषय किन हो भन्दाखेरि एकतिर तपाईँ हेर्नुभयो भने नेकपा माओवादीको अध्यक्ष अथवा नेकपा माओवादी पार्टी लगायत उहाँहरूको मोर्चाले अहिले चाहिँ संविधान सभाभन्दा बाहिर रहेको अथवा संविधान सभालाई भङ्ग गरेर जानुपर्छ भन्ने शक्ति जस्तो मोहन वैद्य नेतृत्वको नेकपा माओवादीसँग मिलेरै नेपाल बन्द गर्ने जस्तो खालको कार्यक्रमहरू पनि ल्याउन थाल्नु भएको छ। यसले के दिन्छ भने कतै प्रचण्ड र नेकपा माओवादी चाहिँ यो अहिलेको संविधान सभाको ट्र्याकभन्दा बाहिर जाने खालको त्यो अतिवादी बाटो लिने एउटा खतरा छ। त्यो बाटोमा उहाँहरू जानै हुँदैन, त्यो एउटा गल्ती हुन्छ। एउटा अतिवाद त्यतापट्टि देखिएको छ भने अर्को अतिवाद काङ्ग्रेस एमालेमा पनि देखिएको छ। त्यो भनेको चाहिँ विपक्षी माओवादी र मधेसीलाई चाहिँ बाइकट गरेर बाहिर राखेर चाहिँ एउटा अलिकति पेलपाल खालको हिसाबले नै तपाईँको बहुमतीय हिसाबले चाहिँ संविधान जारी गर्ने। यो दुईटा अतिवाद अहिले जुन बढिरहेको छ, यो यसलाई दृष्टिगत गरेर पनि मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदायले र युएनले चाहिँ यसरी जानु हुँदैन। यो गयो भने चाहिँ अहिले त तत्कालको हेर्दाखेरिको समस्याहरू त समाधान होला तुरुन्तै त, तर संविधान भने त अहिलेको प्रश्न मात्रै होइन, यो त दीर्घकालीन हिसाबले कार्यान्वयनमा जानुपर्ने विषय हो। त्यसले गर्दाखेरि अधिकतम सहमति जुटाउनुपर्छ भन्ने जुन कुरा आछ मलाई लाग्छ त्यो कुरा मननीय छ र त्यतापट्टि चाहिँ हाम्रो नेताहरूले ध्यान दिनुपर्छ होला। जस्तो तीर्थजी एउटा चाहिँ राष्ट्रपतिको सन्देश आज के आएको छ भनेदेखि भरसक सहमतिमा जानुहोस् भन्ने। यदि तपाईँ राष्ट्रपतिको सन्देश हेर्नुभयो र केही पहिला आउनुभएको दोस्रोचोटि आउनुभएको भारतीय प्रधानमन्त्रीको सन्देश पनि सहमतिमै जानुहोस् भन्ने थियो। यी दुईटाहरूको बिचको मनासा एउटै हो वा पछिल्लो समयमा राष्ट्रपतिको सन्देश आएको छ नि त्यो त्यसभित्रको अर्थ के हुनसक्छ? अब सामान्यतया एउटा जेन्टलम्यान हिसाबले या सभ्य राजनीतिक व्यक्तिको हिसाबले या एउटा नेतृत्वमा बस्ने व्यक्तिको हिसाबले या छिमेकीको हिसाबले जोसुकै होस् सहमतिभन्दा बाहिरको कुरा गर्न मिल्दैन होइन। र संविधानको दीर्घकालीन प्रभावका लागि या त्यसको कार्यान्वयनका लागि पनि सहमति नै प्रमुख कुरा हो। तर अहिलेको हाम्रो राजनीतिक यो दलहरूको बनोट कस्तो भइदियो भने दर्शनका हिसाबले चाहिँ अलिकति भिन्न छन् होइन। त्यसैले सबै कुरामा सहमति हुन्छ भन्ने त मलाई अहिले पनि लाग्दैन होइन। भोलि पनि त्यो सहमति कम्प्रोमाइजमा आउने कसले कति कुरा छोड्ने भन्ने हो। तर अहिले जुन विषयहरू लिएर दलहरू अगाडि बढिरहेका छन् त्यसमा माओवादी या मधेसवादी आएर त्यहीँ सहमति गर्ला भन्ने पनि लाग्दैन, अथवा काङ्ग्रेस एमाले गएर माओवादी र मधेसवादीको एजेन्डामा त्यसमा सहमति गर्ला भन्ने पनि लाग्दैन। तर सहमति भनेको त गिभ एन्ड टेक नै हो। त्यो गिभ एन्ड टेकको पोइन्ट चाहिँ नि अझै फेला पर्न सकेको छैन। त्यो तत्काल फेला पर्ला जस्तो पनि देखिँदैन, किनभने जुन जुन विषयहरू लिएर उहाँहरू आउनुभयो, जुन मनस्थितिमा यहाँसम्म आइपुग्नुभयो त्यो अहिले नै छोडिहाल्ने चाहिँ दुइटैको देखिँदैन।
होइन कतिपय विषयहरू भनेको राष्ट्रपतिको सन्देश चाहिँ त्यो कन्फ्रन्टेसनलाई यसो पर सार्ने वा त्यो कन्फ्रन्टेसन हुन नदियोस् कन्फ्रन्टेसन हुन नदिने मात्रै हो त्यो होइन तर उहाँलाई नै पनि सायद कतिपय विषयमा सहमति भइहाल्ला भन्ने छ कि छैन म जान्दिनँ तर सहमतिका सम्भावनाहरू चाहिँ छैनन् त्यसमा ती विषयहरूमा किन सिद्धान्त तपाईँको पूर्व र पश्चिम हिँडेको मान्छेको बिचमा सहमति खोजिँदैछ कतिपय विषयमा त होइन भने अब गिभ एन्ड टेकमा कसले कति कुरा छोड्ने भन्ने कुरामा चाहिँ दलहरू अलि बढी क्लियर हुनु सुधीरजी म तपाईँलाई यसमा जोड्छु तपाईँले एउटा पुस्तक लेख्नुभयो होइन प्रयोगशाला हजुर भनेको तपाईँ भारत र नेपालको भित्री राजनीतिको पाटोलाई राम्ररी विश्लेषण गर्नुहुन्छ अहिले पनि सायद तपाईँले त्यसलाई फलो गर्दै हुनुहुन्छ तपाईँको विचारमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको सन्देश सहमति गर्नुहोस् भन्ने अहिले राष्ट्रपतिबाट पनि त्यही आयो राष्ट्रपतिको आफ्नै मत हुनसक्छ वा एडभाइज्ड हुनसक्छ राष्ट्रसङ्घको पनि त्यही आयो एउटा कोइन्सिडेन्स हुनसक्छ वा राष्ट्रसङ्घको एउटा इन्ट्रेस्ट हुनसक्छ तपाईँले कुनै त्यसमा चाहिँ सुरक्षा इन्ट्रेस्ट अर्थात् कुनै त्यसमा चाहिँ पोलिटिकल इन्ट्रेस्ट त्यस्तो केही देख्नुहुन्छ तपाईँले यसलाई अझ बृहत्तर दायराबाट हेर्नुभयो भने अन्तर्राष्ट्रिय समुदायको दृष्टिकोण अन्तर्राष्ट्रिय समुदाय भन्नाले को त अझै ब्रेकडाउन गरौँ जस्तो अहिले बोलिराख्नु भयो हिजो प्रेस कन्फरेन्स गर्नुभएको संयुक्त राष्ट्रसङ्घको उच्च अधिकारी संयुक्त राष्ट्रसङ्घ एउटा साझा अन्तर्राष्ट्रिय निकाय भयो हाम्रो दुईटा ठुलो छिमेकीहरू भारत र चीन या अमेरिका जस्ता शक्तिहरू होइन अझ हामी अहिले भारत चीन र संयुक्त राष्ट्रसङ्घलाई मात्रै हेऱ्यौँ भने पनि म के देख्छु भने नेपाली मामिलामा उनीहरूको तादात्म्य छ एउटै दृष्टिकोण लगभग सधैँ एउटै दृष्टिकोण त हुँदैन तर लगभग धेरै हदसम्म मोटो हिसाबले हेर्दाखेरि चाहिँ एउटै दृष्टिकोण मैले देख्छु त्यो एउटै दृष्टिकोण भनेको चाहिँ सहमति आधारबाटै अथवा मेजर स्टेक होल्डरहरू प्रमुख राजनीतिक शक्तिहरू जति हुन् नेपालका तिनीहरूको चाहिँ एउटा सहमतिको बाटोबाटै चाहिँ संविधान निर्माण हुनुपर्छ ताकि त्यो संविधान चाहिँ दिगो बन्न सकोस् भन्ने धारणा चाहिँ भारतको पनि चीनको पनि संयुक्त राष्ट्रसङ्घको पनि र हाम्रो राष्ट्र प्रमुखको पनि मैले त्यो एउटै धारणा देखिरहेको छु होइन त्यसमा तपाईँ किन त भनेर तपाईँ हेर्नु होला त्यसमा एउटा के छ भने भारतीय प्रधानमन्त्री मोदीले यहाँ आउँदाखेरि सहमतिबाट संविधान बनाउनुहोस् भनेर भन्नुभयो त्यो पहिलो चरणको त्यो कुरासम्म ठिकै थियो होइन तर तपाईँहरू बहुमतीय प्रक्रियामा जाँदै नजानुहोस् भनेर पनि भन्नुभयो त्यो चाहिँ अलिकति माइक्रो म्यानेज गर्ने स्तरमा गएको थियो र त्यो चाहिँ आपत्तिजनक पनि थियो होइन सिद्धान्त त सहमतिमा जानुहोस् भन्नेसम्म कुरा ठिकै हो तर त्यो बाहेकको हाम्रो संवैधानिक अरू विकल्पहरू बहुमतीय अल्पमतीय प्रक्रिया जुन जान सक्ने हाम्रो अन्तरिम संविधानले जुन प्रावधान छ दिएको छ त्यसमै तपाईँहरू जाँदै नजानुहोस् भन्ने अलिक बढी उहाँको र तपाईँको एउटा बााउन्ड्री क्रस गरेको धारणा थियो तर फेरि पनि तर तपाईँ अब त्यसलाई राष्ट्रिय दृष्टिकोणबाट हेर्नुहुन्छ भने चाहिँ अन्तर्राष्ट्रिय एउटा भारत चीन संयुक्त राष्ट्रसङ्घ सबैको एउटा खालको एकमत मैले देख्छु भने राष्ट्रिय स्तरमा चाहिँ हामी फेरि आन्तरिक रूपमा चाहिँ विभाजित छौँ शक्तिहरू सबै विभाजित भिन्न भिन्नै मत लिएको जस्तो देख्छु त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा एकमत देखिन्छ राष्ट्रिय रूपमा चाहिँ बेमेल देखिन्छ त्यो खालको विचारमा अहिले भारत र चीन वास्तवमा नेपालको संविधान निर्माण प्रक्रियामा एकदम साइलेन्ट र न्युट्रल छन् होला न्युट्रल बस्न सक्दैनन् त्यसरी किनभने उनीहरूको अझ भारतको त बढी नै संलग्नता नेपालको मामिलामा रहँदै आयो अप्रत्यक्ष रूपले हामीले पनि संलग्नता हाम्रा दलहरूले संलग्नता चाहे मागे होइन 12 बुँदे समझदारीदेखि नै धेरै कुराहरू आइ नै सकेका छन् त्यसले गर्दाखेरि भारतले अलिकति असंलग्न असरोकार बेसरोकार जस्तो देखाए पनि धेरै बेसरोकार बसिरहेको जस्तो लाग्दैन अहिले पनि उनीहरूले मलाई लाग्छ क्लियर मेसेज के दिइरहेछन् नेपाली नेताहरूलाई भने खास गरी विपक्षीहरूलाई माओवादी र मधेसी पार्टीहरूलाई अलग राखेर चाहिँ तपाईहरु संविधान जारी नगर्नुहोस् भनेर कांग्रेस एमालेलाई त एक खालको दबावमूलक एउटा तपाईको आह्वान नै गरिरहेको प्रष्टै छ नि हैन। अब यसमा तपाईँ अलिकति हेर्नुहुन्छ भने लगभग चीनको पनि त्यही हो। चीनको एउटा कन्सर्न संघीयताको कुरामा के छ भने हामीले विभिन्न स्रोतहरुबाट बुझ्दाखेरि खाली उत्तरी भेगको जुन कस्तो खालको प्रदेशहरू बन्छन् उसको जुन सीमावर्ती क्षेत्रमा भन्ने कुरामा केही उसको कन्सर्न छ। खास गरी त्यहाँ एकदमै विशुद्ध जातीय हिसाबले चाहिँ त्यो प्रदेश निर्धारण नहोस् जसले गर्दा उसको तिब्बत सम्बन्धी जुन संवेदनशील मुद्दा छ त्यसमा त्यो प्रदेशहरूको कुनै खालको कनेक्सनहरू नहोस् त्यसलाई बढावा नदियोस् भन्ने कुरामा उसको कन्सर्न देखिन्छ। तर समग्रमा उसको र चीन र भारतको मत धेरै बाजिएको जस्तो मलाई अहिले लाग्दैन एउटा है। तर यसमा कारण के छ भन्दाखेरि भारतको दृष्टिबाट तपाईँ हेर्नुहुन्छ भने वर्षौंदेखि दशकौंदेखि नहुन सकेका धेरै कुराहरू ठुलठुला कुराहरू खास गरी आर्थिक सम्बन्ध सुदृढ पार्ने कुराहरूमा र लगानीका कुराहरूमा उसले अहिले पाएको अवस्था छ। वर्तमान सरकारको बेलामा हाइड्रो पावरका विभिन्न प्रोजेक्टहरू अन्य आर्थिक सम्बन्धहरू विकास गर्ने कुराहरूमा चाहिँ
एकदमै नजिकको सम्बन्ध भएको छ र सम्झौताको तहमा त्यो भएका छन् तर कार्यान्वयन हुन सकेका छैन। यहाँ गडबडी हुने बित्तिकै तपाईँ के हुन्छ भने त्यो जुन एउटा पोटेन्सियल जुन देखिया छ जलस्रोतको विकास सम्बन्धी कुरामा भन्नुहोस्, व्यापारिक कुरामा भन्नुहोस्, अन्य कुराहरूमा भन्नुहोस्, त्यसमा सिधै असर पर्छ। यहाँ द्वन्द्व अस्थिरता चर्किने बित्तिकै त्यसले गर्दा आर्थिक दृष्टिबाट पनि भारत मलाई लाग्छ त्यो नहोस् भन्ने चाहन्छ। सँगसँगै सुरक्षाको हिसाबले हेर्दाखेरि पनि यहाँ हुने गडबडीले तपाईँको तराईमै हुने खालको गडबडीले पनि उसलाई जुन खालको असर पर्छ त्यसले पनि भारत एउटा चिन्तित हुनसक्छ। सँगसँगै उसको के छ भने अन्तर्राष्ट्रिय समुदायको तर्फबाट उसले एउटा चाहिँ लिडरसिप लिएर चाहिँ नेपालको मामिलामा त्यसलाई तपाईँ हस्तक्षेप भन्नुहोस् अथवा त्यसलाई हामीले चाहिँ आह्वानै गरेको उसको भूमिका भन्नुहोस्, जुन रूपमा लिए पनि उसको भूमिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन रहँदै आएछ अन्तर्राष्ट्रिय समुदायले पनि उसलाई भन्ने के हुन्छ भने भोलि यहाँको प्रोसेस फेल्युर भयो भने भारतले चाहिँ यो यहाँको कूटनीतिक रूपले चाहिँ असफल भयो भन्ने कुरा चाहिँ त्यो चार्ज चाहिँ भारतमाथि पनि लाग्ने अवस्था छ होइन। जस्तो म तपाईँलाई यहाँ रोकेँ होइन, जस्तो केही मान्छेहरूको भनाइ के छ भनेदेखि दीर्घकालीन रूपमा भारतको सुरक्षा एउटा चाहिँ जुन अन्डरस्ट्यान्डिङ छ त्यसभित्र कर्णाली र कोशी नदीहरू पनि छन्। त्यसकारण अहिलेको संहिता निर्माण गर्दाखेरि ती नदीहरूको भविष्य कहाँ पर्छन् भन्ने कुराले धेरै काम गरेको छ भन्ने कुरा छ नि। तपाईँले के सूचना? मैले त्यसरी बुझा छैन, तर भारतको बारेमा एउटा प्रश्न कुरा के आउँछ भने मधेसी मामिलामा उसले जसरी भोकल हिसाबले बोल्छ अथवा मधेस प्रदेश सम्बन्धी कुराहरूमा उसका विभिन्न निकायबाट विभिन्न भारतीय नेताहरूबाट जसरी कुराहरू आउँछन्, किन त पहाडी क्षेत्रको प्रदेशको बारेमा किन भारतको धारणाहरू सुनिँदैन भन्ने एउटा प्रश्नहरू चाहिँ उठ्छ होइन। त्यसले गर्दा मधेसमा उसको रणनीतिक एउटा स्वार्थ जोडिएको कुरा चाहिँ प्रष्ट छ। हाम्रो मधेसी समुदायको आफ्नो खालको धारणा त्यहाँ होला, आफ्नो खालको माग होला, तर सँगसँगै भारतको पनि एउटा रणनीतिक स्वार्थ त्यहाँ जोडिएको छ र बढी नै उसले कन्सर्न राखेको छ। त्यो आपत्तिको विषय हुनुपर्ने हो नहुनुपर्ने हो त्यो डिसाइड पनि हाम्रो नेपाली नेतृत्वले अहिलेसम्म गर्न नसकेको अवस्था छ, तर त्यहाँनिर उसको सरोकार चाहिँ जोडिएको मैले देखिरहेको छु। तीर्थजी म अर्को जस्तो चाहिँ ल अहिलेसम्म हामीले सहमतिको कुरा गऱ्यौँ, राष्ट्रपतिले भनेको कुरा गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घले भनेको कुरा गऱ्यौँ, अरू विभिन्न ठाउँहरूले सहमति भनेको कुरा गऱ्यौँ, तर वास्तवमा एउटा कुनै निर्वाचित निकायको लोकतान्त्रिक प्रक्रिया पनि हुन्छ होइन। अब सहमति हुन सकेन विषयवस्तुमा भने प्रक्रिया सहमति नै हुन सकेन, सहमति नै हुँदैन, कन्टेन्ट ओपन नै हुन सक्दैन, डाइलगै कुरा तपाईँ हामीले हेर्दाखेरि कुराहरू ध्रुवीकरण हुने खालका छन्, मिल्ने खालका कुराहरू छैनन्। अनि सहमति हुन नसकेको बेलामा प्रक्रिया अगाडि बढ्न नसक्ने? प्रक्रिया अगाडि बढाउन सकिन्छ, तर त्यसको इम्प्याक्ट के त? भोलि त्यसको तपाईँले संविधान केका लागि बनाउँदै हुनुहुन्छ? शान्तिका लागि होइन? सहमतिको एउटा दस्तावेज हो संविधान भनेको। सहमति पनि हुँदैन, शान्ति पनि हुँदैन, भोलि त्यो मान्ने अवस्था भएन, त्यसको ब्रेक गर्ने स्थिति भयो भने 46 सालको संविधान 47 सालको संविधान तपाईँको त्यत्रो कन्सेन्ससमा आएको त कसैले भद्रकालीमा बसेर च्यात्यो पछि आएर म थिइनँ त्यसमा भनिदियो होइन, हृदयजीहरूले च्यात्नु भयो होइन भने अब यहाँ ठुलै जमात होइन, जमात सानो होला तर त्यो जो विचार बोकेर हिँडिरहेको छ त्यसले त्यसलाई अस्वीकार गरिदियो भने कतिन्जेल तपाईँ? तर त्यो त तपाईँले अहिले संविधान सभाभित्र भएका सबै शक्तिहरूले सहमति गरे भने पनि च्यात्ने शक्ति त बाहिर छन् नि। नेपालमा सबैको सर्वसम्मति भएको संविधान जारी गर्न सर्वसम्मति होइन, सकेसम्म बढीको सहमति त चाहियो। यसमा तपाईँ माओवादी सहमत देखिन्न अहिलेसम्मको हिसाबमा। माओवादी अब विप्लवजीहरूको त अझै बाहिरै भइगयो होइन। त्यसपछि गएर तपाईँको मधेसवादी दलहरू सहमत छैनन्। त्यसपछि संविधान आउँदा ओर्दा राप्रपा नेपाल के भन्छ थाहा छैन भनेपछि अब के यो काङ्ग्रेस एमाले र केही दलहरूको मात्रै संविधान बनाएर अगाडि जान आखिर म्यान्डेट त ती शक्तिलाई छ नि त, 2/3 बहुमत। संविधान किन संविधानमा लेखियो होला? संविधानको धारा 70मा किन 2/3बाट संविधान पारित गर्न सकिन्छ भनेर लेखियो होला त? होइन, संविधान ठिक छ ल्याउन सकिन्छ, मैले पनि गएँ नि। म्यान्डेट भए पनि भोलि त्यसलाई अस्वीकार गर्ने अधिकार सहभागी नभइसकेपछि बढी हुन्छ। उनीहरू प्रक्रियामा सहभागी भइदिएपछि कम हुन्छ होइन, तर प्रक्रियामै सहभागी भइदिएन भने त त्यो त बढी भयो उसको बाहिर सडकमा उफ्रिने अधिकार होइन, सडक आन्दोलनका लागि त्यसलाई अस्वीकार गर्ने अधिकार। त्यसैले त्यो अधिकार बढी हुने बित्तिकै शान्ति सुरक्षाको अवस्था र दीर्घकालीन हिसाबले एउटा संविधानकै आयुको पनि धेरै लामो हुन सक्ने स्थिति हुँदैन। त्यसैले त्यस्तो संविधान किन बल गर्ने? संविधान केका लागि भन्ने कुरामा प्रष्ट भइसकेपछि त त्यो त्यति गाह्रो कुरा हो जस्तो लाग्दैन मलाई। हरिजी यसमा म केही थप्न चाहन्छु। जस्तो खास गरी के हुन्छ भने उहाँ तीर्थजीले भने जस्तै हो, सर्वसम्मति सम्भव देखिँदैन होइन।
तर अधिकतम सहमतिको प्रयास गरिराख्नुपर्छ अन्तिम अवस्थासम्म एउटा। यदि तर सहमतिबाट अघि भने जस्तो सहमतिबाटै संविधान लेखिने पारित हुने अवस्था कमै हुँदै गएको छ। त्यो अवस्थामा निश्चय पनि प्रक्रियामा एउटा मतदानको प्रक्रियामा जानुपर्ने नै हुन्छ। तर मतदानको प्रक्रियामा जाने अवस्थामा पनि के हुन्छ भने एउटा त्यो खेल सुरु गरिसकेपछि त एउटा त्यसमा त एउटा निश्चित नियम हुन्छ, निश्चित पात्र हुन्छ, निश्चित खेलाडी हुन्छ नि त होइन। फुटबलकै खेलमा तपाईँको एउटा टिम चाहिँ बाहिर बस्ने, एउटा टिमले नै अनि त्यहाँबाट दुईवटा पक्ष भएर चाहिँ गोल लाउने भन्ने त चल्दैन नि त। अहिले अवस्था त्यस्तै देखिँदैछ। काङ्ग्रेस एमाले एकतर्फी रूपमा त तपाईँको संविधान जारी गर्ने हो भने त त्यो संविधान त कार्यान्वयनमा आउँदैन नि। हो, यसमा कारक निश्चित रूपमा माओवादी मधेसी पार्टीहरूको अतिवाद निश्चित रूपमा जिम्मेवार छ। उनीहरू अतिवादी दिशातिर गइरहेछन्, ठिक दिशातिर गइरहेका छैनन्। तर के हो भने कम्तीमा हाम्रो प्रयास के हुन्छ भने ठिक छ ल सहमतिबाट संविधान बन्दैन भने बहुमतीय प्रक्रियाबाट जानको लागि पनि त एउटा निश्चित आधार, जस्तो कि अघि हाम्रो यहाँ चर्चा भयो प्रश्नावली समिति, जसमा सबै प्रमुख राजनीतिक शक्तिहरू जो संविधान सभामा छन् उनीहरूलाई प्रतिनिधित्व गराएर प्रश्नावली समितिमा संलग्न गराएर प्रश्नावली तयार गर्ने हो नि त। अहिले जसरी कार्यदल बनाएर काङ्ग्रेस एमाले मात्रै बनाउने खालको जुन अवस्था छ त्यसले त एउटा तपाईँको प्राविधिक खालको प्रक्रिया त प्रारम्भ गर्ला, तर त्यसले देशमा टिक्ने संविधान दिन सक्दैन, मलाई त्यस्तो लाग्छ। फेरि यसमा अर्को कुरा पनि छ, संविधान सभाबाट संविधान बनाउने के का लागि भन्दाखेरि संविधान सभामा नभए त एउटा समिति बनाएर संविधान बनाएको भए पनि हुन्थ्यो नि। संविधान सभामा जनप्रतिनिधित्व हुन्छ, विभिन्न विचारका मान्छेहरू जान्छन् र तिनले ओनरसिप लिन्छ भनेर हो नि त। भोलि ओनरसिप लिन गएका मान्छेहरू नै सहभागी नभइकन बनेको संविधान त त्योभन्दा त बेटर त संविधान एउटा कुरा भन्नु त जस्तो माघ 8मा संविधान आएन भने तपाईँ कमन जनताको हिसाबबाट हेर्नुहोस् होइन, आम जनताले के भन्छन्, राजनीतिक दलहरूलाई तिमीहरू 2/3 हुँदाखेरि पनि, विशेष गरेर कङ्ग्रेस एमालेलाई 2/3 हुँदा पनि संविधान ल्याउन नसक्ने तिमीहरू राजनीतिक दलहरू, तिमीहरूलाई 2/3 जनताले दिएको के अर्थ रह्यो? तिमीहरू त फेल हो, संविधानै ल्याउन सकेनौ भनेर कङ्ग्रेस एमालेलाई जनताले त्यो कुरा भन्दैनन्। काङ्ग्रेस एमालेको इज्जतका लागि ल्याउने कि राष्ट्रको दीर्घकालीन शान्ति सुरक्षा हितका लागि ल्याउने? तर जनताले जेन्युन प्रश्न त गर्छन्, प्रश्न छ, प्रश्न त आइसक्यो नि, अहिलेसम्म किन नगरे त? अब अहिले माघ 1 गते आएर या माघ 7 गते गएर तातेर त यो त सम्भव कुरा भएन नि त। सुदेशजी, कमन जनताको हिसाबले भन्नुहोस् त, कमन जनताले के भन्छन्? जनताले त जनताको दृष्टिबाट तपाईँ हेर्नुहुन्छ भने त नेताहरूप्रति, राजनीतिक दलहरूप्रति वितृष्णा, निराशा यति धेरै छ कि, किनभने यो त अहिलेको प्रश्न मात्रै होइन नि त। हिजो पनि त 2 वर्षलाई म्यान्डेट दिएको थियो, थप्दा थप्दै 4 वर्ष पुराकै हो, तै पनि संविधान दिन नसक्या हो होइन। अहिले त कम्तीमा 4 वर्षलाई पठाएछन् होइन, 1 वर्ष पुरा भयो होइन। 1 वर्षमा हो पार्टीहरूले नै कमिट गरेका थिए हामी 1 वर्षमा संविधान दिन सक्छौँ होइन। तर अब अन्तिम अवस्थामा अहिले आएर तातिन थालेपछि रिजल्ट तुरुन्तै निस्किन्छ भन्ने छैन। कमजोरी त के भने व्यवस्थापकीय कमजोरी त दलहरूको देखियो नि त, सुरुबाटै उनीहरूले काम राम्रोसँग गर्न सकेनन्। त्यसले गर्दाखेरि एकदमै आकाशै खस्छ भन्ने मलाई लाग्दैन। आकाशै खस्छ माघ 8मा यदि संविधान दिन सकेनौँ भन्ने ढङ्गले सोच्न थालियो भने मलाई लाग्छ त्यो चाहिँ एकदमै तत्कालीन हिसाबले मात्रै हामीले सोचेको देखिन्छ। किनभने संविधान यस्तो बनाउनुपर्छ त्यसमा सर्वसम्मति नहोला, अधिकतम सहमति र कम्तीमा मेजोरिटी पोलिटिकल स्टेक होल्डरहरूले चाहिँ त्यसलाई चाहिँ समर्थन गर्ने अथवा त्यो कोर्समा चाहिँ सहभागी हुनु पर्यो नि त। तपाईँको बहुमतीय हिसाबले मात्रै पेलेर बनाइएको संविधान कसरी लागू हुन्छ त? संविधान लागू हुने कुरा पो मौके हो त। तपाईँ विश्वको इतिहास हेर्नुहोस् न, हरेक देशमा तपाईँको धेरैवटा देशमा एउटा राजनीतिक धारले मात्रै बनाएको संविधान त लागू हुनै सकेको छैन नि। म तपाईँलाई एउटा उदाहरण बताउँ होइन, कतिपय देशहरूले के गरेका छन् भनेदेखि प्राय संविधान सभा जसले बनाएका छन् त्यहाँ चाहिँ सबै सहमतिले संविधान जारी गरिएको छैन, तर विकल्पहरू अपनाएका छन्। दक्षिण अफ्रिकामा पनि संविधान उनीहरूले बनाएका 38 मुद्दाका कुरामा मिल्यो कि मिलेन, के गर्ने भन्ने कुरा हुँदा संवैधानिक अदालतलाई टेस्ट गर्न दिउँ भन्ने एउटा विकल्प बाटो निकाले। यहाँ त राजनीतिक दलहरू वैकल्पिक बाटो, ल आयोग पछाडि बनाऊँ, नाम पछाडि राखौँ, भूगोलको सीमाङ्कन पछाडि दिउँ, निकै जनतालाई जनमतसँग कुनै विकल्प मान्न तयार छैनन्। यदि तपाईँले यी विकल्पहरू विकल्पसहितको जुन एउटा छलफल छ त्यो छलफललाई हेर्नु हो भने त तपाईँले 3 महिना पछाडि सार्नुहोस्, कुरा त यही हो। होइन, सारेर हुँदैन, प्रक्रिया सुरु हुनुपर्छ। जस्तो माघ 8 भन्दा अगाडि नै अथवा माघ 8मा प्रक्रिया अबको संविधान बन्ने जस्तो, अझ म त के भन्छु भने कार्यतालिका पनि जुन हिसाबले अहिले बनाइएको छ त्यस्तो खालको कार्यतालिका पनि बनाउनु जरुरी छैन। यदि जस्तो अहिले प्रश्नावली समितिमा जाने हो भने हामी यति दिनभित्रमा प्रश्नावली बनाउने भन्ने म्यान्डेट त्यो प्रश्नावली समितिलाई हुनु पर्यो। त्यो पछिको के हो हाम्रो टास्क?
त्यसलाई यति दिनको हुनु पर्यो, त्यसरी लैजानु पर्यो। अब एउटा लामो तपाईँले समय सीमा दिनुभयो भने फेरि पनि संविधान बन्दैन। तर तपाईँ के हुन्छ भने फेरि पनि सबै कुरा छोडेर यो फास्ट ट्र्याक भन्ने नाममा जताभावी हिसाबले चाहिँ माघ 8मै संविधान जारी गर्छु भनेर जानुभयो भने त्यो संविधान कार्यान्वयन हुनै सक्दैन। भोलि तपाईँको त्यो संविधान चाहिँ 47 सालको संविधान त त्यत्रो आम सहमति जस्तो अवस्था थियो नि त होइन। त्यो कति वर्ष हाम्रो त्यो संविधान टिक्न सक्यो होइन। त्यसले गर्दाखेरि यो खालको स्थितिमा अतिवादी धारहरू यस्तो उग्र भइरहेको अवस्थामा तपाईँ पेलेर फेरि संविधान जारी गर्छु भन्नु भने त्यो लागू हुनै सक्दैन। त्यसले गर्दाखेरि कम्तीमा प्रक्रियामा सहमति जुटाउनुपर्छ। संविधानको कन्टेन्टमा सहमति जुट्न सक्ने सम्भावना अब छैन। तर कम्तीमा बहुमतीय अल्पमतीय प्रक्रिया मतदानको प्रक्रियाबाट जानको लागि पनि तपाईँको एउटा सहमति त हुनु पर्यो नि। एउटा खेलको लागि त एउटा नियम हुनु पर्यो नि। खेलाडीहरू मैदानमा हुनु पर्यो के सबै। एक्लै लगेर अर्कोले खेलेकै छैन, आफू मात्रै गोल छिराए जितेँ भन्ने जस्तो अवस्था हुनु। म तपाईँहरूसँग केही समय पछाडि आउनेछु। आदरणीय दर्शकहरू, एउटा छोटो विश्राम पछाडि हामी फेरि वास्तवमा यदि संविधान जारी भयो भने वा भएन भने के हुन सक्छ त्यसका असर र प्रभावहरूको बारेमा छलफल गर्नेछौँ।